Kulapadi, kulawadi, palurabara. Hawa solio pat halio maya ora ora. Hawa solio pat halio maya ora ora. Terus tuloi satiarulah. Beat sound tuloi manusia se production hai Kim Jong aun desa. अब हामी चाहिँ आज चाहिँ हैन सोशल वर्क गर्न जान्छौं। जहिले हामीले एडभेन्चर प्लस अब खाको एन्जॉय गरिरहेको हुन्छौं। सो आज भने हामीले टोटली नै सोशल वर्क गर्ने छौं। त्यसमा चाहिँ हामीले चाहिँ 1000 हैन फ्रुटहरुको बिरुवा लिएर चाहिँ वृक्षरोपण गर्ने छौं। हैन त केटाहरु? हो खोइ त किम जोङलाई छोड्यो त तिमीहरुले हैन त? हैन आउँछ त्यो साथीहरु। सो वेलकम बैक टू अनदर एपिसोड। आजको एपिसोडमा चाहिँ हामीले टोटली सोशल वर्क गर्ने छौं र हामीले जहिले बनाएको थियौं सर्भाइभल हाउसहरु त्यो हाउस एरियामा चाहिँ गएर अलिकति क्लीन अप गर्ने छौं हैन। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो। फर्स्ट टाइम हामीले लगाइसकेको थियौं बिरुवा तर त्यो ठाउँ चाहिँ अलिकति सुटेबल भएन। बाख्राहरु आएर अलिकति खाने भयो, एक दुईवटा मात्रै बाँचेको छ। होप यसपालि चाहिँ हैन हामीले हार्ड वर्क गर्ने छौं र सबै नै बचाउने कोसिस गर्ने छौं र त्यही हो साथीहरु, आजको सोशल वर्क हेरेर एन्जॉय गर्नु होला। द ब्लग अफ एक्सन बागडोडा। अब चाहिँ हामी पुग्नु आँटेको छौँ त्यो हाम्रो लोकेसनमा। र केटाहरूले चाहिँ सुरुमा अब खाजा खाने भनेर चाहिँ होइन दाउरा खोज्दैछ। भर्खरै अहिले पानी परिरहेको थियो है। पानी पर्दा चाहिँ अलिकति दाउराहरू पनि चिसो भएर चाहिँ बोल्नु चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसरी नै हामी कोसिस गर्नेछौँ। त्यो एरिया चाहिँ यहाँदेखि अलिक तल। ल साथीहरू, अहिले भने हामी हैन यहाँ आइसकेको छौँ र लकड़ीहरू पनि खोज्दैछ केटाहरूले, सानो सानो दाउराहरू। जिराडी आउँदा आउँदै अलिकति लडेको छ हैन, बुढीमा अलिकति ल्याप्राक्क भएको अवस्था छ। अब हामी प्लान्टेसन गर्नेछौँ। यहाँ सुरुमा चाहिँ अब हामी कुक गरेर खाएर चाहिँ अलिकति तगडा हुनेछौँ। त्यसको बादमा फेरि हामी यो एरियामै सायद लाइन्छ होला किनभने घमाइलो एरिया छ। पूर्वको एरिया सेपसापहरू छन् यहाँ एरियामा चाहिँ पुरै लाउनेछौँ हामी है। अनि त्यसपछि त्यो भिरमा पनि लाउनेछौँ। सो त्यही हो, अब हामी यहाँदेखि आजको डे चाहिँ हैन आजको सोशल वर्क डे स्टार्ट गर्न गइरहेछौँ। रोकडाहरू चाहिँ ढुङ्गा खोजेर ल्याउँदैछ यहाँले। अब कुकिङ यहाँ सुरु हुन्छ हाम्रो। It's current of here is spicy. My favorite challenge and never on the Mosanga. Oh, girls are you? That's always an ally. Then the girls are the challenge. And I saw by girls, no boys. Okay, I'll cook on Mesa Corina. Too loud on the character by the sensei. यतिखेर चाहिँ पुरा भिजेर चाहिँ पानी आगो बोल्नु चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। त्यही पत्ताबाट ट्राई गर्छौँ। ल साथीहरू, कसो कसो गरेर आगो चाहिँ बाल्यौँ। अब हामी यहाँनिर के गर्छौँ अरे? हामी यहाँनिर अब वृक्षारोपण पनि गर्छौँ। पहिले बडीमा ताकत आउनु पर्यो नि त साथीहरू, त्यही भएर चाहिँ वृक्षारोपण गर्न सकिन्छ है। ल है, आगो चाहिँ अलिकति गाह्रै पर्छ, सबै चिसो चिसो छ। त्यही भएर तताउँदै गर्नुपर्छ। त्यो एकदम खतरा हुन्छ, सफाइ हुनुपर्छ। बसाल्दै अब यहाँ हाम्रो खाजा बन्दैछ केटाहरू। तैनात हुने कामको लागि एकछिन है। यता भने हाम्रो पानी ततिँदैछ भने यता हामी अब अलिकति फाँडोतिर लागेको छौँ। यहाँनिर चाहिँ यहाँ अलिकति निट एन्ड क्लिन गरेर चाहिँ यहाँ हामीले चाहिँ 5-6 प्रजातिको फ्रुटहरूको रुखलाई चाहिँ हामी यहाँनिर चाहिँ वृक्षारोपण गर्दैछौँ। शाबाश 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 शाबाश, क्लिन भयो क्लिन भयो। यहाँ चाहिँ हराभरा गार्डन चाहिँ कस्तो हुन्छ होला है, मजाको फ्रुटहरु। र अब भने यहाँ तयारी तयारी भयो, यहाँनेरि यो एरिया छ निट एन्ड क्लिन भइसक्यो है। अब यहाँ हामीले बिरुवा रोप्नु पर्ने छ, त्यो भन्दा अगाडि चाहिँ यहाँ हामी कुकिङ गर्छौं अब हैन, किनभने पानी पनि तयार भइसक्यो। लाउ मोटु, मोटुले आज यहाँ हेल्प गर्छ है, त्यहाँ बस्छ त्यहाँ ट्याप ट्याप म जे भन्छु त्यो छ्याप छ्याप लाउनु है। हस् ल मसला लाइक गर्नुला। सबै हाल्ले तिमी हाल्ला कति हाल्ले अब त्यो रातो वाला पनि हाल्दियो होला। दामी भइसक्यो अब चाहिँ मजाले पाकोस्, ग्रेभीसँग खाने हुन्छ। हाम्रो खाजा चाहिँ अब बिल्कुल तयार भयो। यहाँनिर चाहिँ ओभर पिरो होला चाहिँ मिक्सिनहरू साफसफाइ हुँदैछ, त्यहाँ अब खानुपर्छ। कुकमेन तगडा अब सुपरमेनलाई चाहिँ यहाँ टास्क दिइरहेछौँ है, उसले नै अब भान्से गर्छ सबै, हामीलाई अब उसले पस्केर दिनेछ। पिरो पिरो टाइपको है, हट एंड स्पाइसी नूडल्स है, वन एंड ओन्ली के अरे करेन्ट। कसको फेभरेट हो चाहिँ मेरो? अमिलो कुरो भनेपछि त पर नि मोटो। यस बिहा गरेपछि त सुक्कामा राख्ने रहेछौ त, बुढीले पकाउनै नपर्ने रहेछ। गर्नु पर्दैन, छोरी मान्छेले मात्र गरेर हुन्छ, छोरा मान्छेको पनि काम हो। जस्तै यहाँ मात्रै हो कि बुढीको अगाडि पनि हुन्छ हो यस्तो जोस? ए भइहाल्छ नि, बुढीको अगाडि त झन् जोस देखाउनुपर्छ त केटा हो। त्यो चाहिँ भनाइ जस्तो लाग्यो, केटाहरूको गफै तगडाका। ल फटाफट गर्ने हो केटा, बिरुवा रोप्नुपर्छ अब। केटाहरूले जहिले रमाइलो गर्दै खाइरहेको हुन्छ नि त है, आमा इन्जोय छ नि साथीहरू होइन, इन्जोय छ। ल केटा हो तिमीलाई मैले पस्केर रेडी पारिदिसकेँ, म बाँड्न सक्दिनँ, आऊ लिएर खाऊ। लु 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 आजो केटा पल्टन मेरो टोलीहरु। ल ज्ञानी झरकडाहरु। ल यो चाहिँ हाम्रो दाइको भाग है, यता बस्छ नि, यता एक लाइनमा बसेर खाम शीतलमा। ल आज टाक्सै म मोटुले चाहिँ मजाले नै गरिरहेछ है। ल ल बस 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 दाइ, तपाईको लागि ओके, थ्यांक यू मोटु, यु आर मोस्ट भेरी भेरी वेलकम। ल अहिले चाहिँ दामी भइसक्यो स्पाइसी हट एन्ड स्पाइसी विथ काका। लु भयो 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 यहाँ कम्ती मात्रै हाल्यो ओके। ल फेरि आकाश गडगडा है साथीहरू, पानी पर्छ जस्तो यताबाट। ल ल खाउँ ल बसेर अब चाहिँ, खाजा खाएपछि के गर्ने? वृक्षारोपण गर्ने। ल सोरो केटाहरू सोरो। केटाहरू अब टक्क डाइट लाएर चाहिँ जोसिन रहेछ काम गर्नुको लागि हैन। यो चाहिँ हाम्रो हैन सोशल एक्सपेरिमेन्ट पनि हो, सोशल वर्क पनि हो हैन। यसपालि चाहिँ हामीले त्यही त 4-5 थरीको चाहिँ फ्रुटहरुको रुखहरु चाहिँ लिएर चाहिँ यहाँनेर चाहिँ वृक्षारोपण गर्ने भनेर प्लान हैन। अब यो तातो तातो पनि छ, एकछिन सेलाउस, म चाहिँ बिस्तारै खान्छु है। ल साथीहरु मेरो चाहिँ यो अमिलो पिरो भनेको झन् बाल हो, मेरो फेभरेट हो। स्पाइसी चौचौ त झन् मेरो फेभरेट हो। लाल दबाब कस्तो रमाइलो देख्यो केटाले यार ठिक छ यहाँ खाएको देखेर त तर तातो छ र पो यार हो केटाले खाजा जान्छ खाइसकेन केटा हो कति नाटो दाइ खाइसके मैले चाहिँ अरे अप ल कति छिटो हो मलाई जित्नु हुन्छ है यार सुपर अब नि भित्रबाट स्ट्रङ एनर्जी आयो अब खन्नुको लागि एकदम जोसिलो भइरहेछ तैनात भइरहेछ अब हामी वृक्ष रोपण गर्छौं है त अहिले भने हामीले खाइखुई गरेर पनि एकदम है भाँडाकुँडाहरु पनि धुइसकेछौं हाम्रो र अब हामीले चाहिँ यहाँ हाम्रो बिरुवा लिएको थियौं त्यसलाई हल्का डिस्प्ले गर्छौं है कति कति एउटा के लिएको रहेछ भनेर अनि त्यसको बादमा हामी यहाँ नेरी सुरु गर्दै छौं है यहाँ चाहिँ किन सुरु गर्यौं भने यहाँ यहाँ ठुल्ठुलो रुखहरु एउटै पनि छैन के यो एरियामा चाहिँ त्यही भएर यति एरिया चाहिँ हामीले फाड्यौं त्यही भएर यसमा चाहिँ हामीले एकदम फ्रुट गार्डनको प्लान्टेसनको एकदम हामीले सोच विचार राखेर चाहिँ त्यो गर्दै छौं सो लेट्स सी हामीले कति लेख्छौं 1000 वटा चाहिँ छ यहाँ नेरी पक्कै पनि है लु ले त भए त ल साथीहरु है अहिले चाहिँ यहाँ यस्तो छ हामीले यो जुन चाहिँ डिस्प्ले गरेको चीजहरु चाहिँ यहाँ नेरी छ है अनि यहाँ नेरी देखि सुरु गरे यो चाहिँ अम्बक हो हैन यो बिजनको लागि लिएर आएको है अनि यहाँ नेरी चाहिँ कटर र बर्डरहरुको पनि छ अनि अम्बकको रुखहरु पनि ठुल्ठुलोहरु पनि लिएर आएको है अनि यहाँ नेरी चाहिँ आँप छ है हाम्रो घरहरु देखिने जो सुखाएर लिएको यसको दाना चाहिँ तलतिर छ यो चाहिँ 100% जाग्छ होला आँप अनि यो लिची पनि छ यहाँ लिची जो 2-3 सौ बोट नै छ सानो पोथराहरु छ अनि कागती पनि छ है यो चीजहरु चाहिँ लिएर चाहिँ आज हामीले चाहिँ हैन यहाँ नेरी लाउनु आटेको छौं सो त्यही हो यो चाहिँ घरमा त्यतिकै नास होस् नहोस् भनेर चाहिँ यहाँ लिएर लाइम भन्छ के हुन्छ कि भनेर चाहिँ हामीले ट्राई गर्छौं जस चाहिँ यो चाहिँ सोशल वर्क को लागि बिरुवा रोप्नु रेडी हो रेडी ओके साथीहरु ल जंगल को मलिलो माटोमा यहाँ त जाग्छै जाग्छ है ल यस ल प्लान्ट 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 ओ लुके ल हालेले त अलिक राम्रो मज्जाले हो त ल जाय ल यो चाहिँ राम्रोसँग फलोस् धेरै फलोस् है यस अनि हामीलाई धेरै फल दियोस् र अरूहरु पनि आएर चाहिँ खान सक्नुहुन्छ यहाँ मज्जाले उम्रियो मान्छे है ल फर्स्ट प्लान्ट भइसकेछ साथी यहाँबाट त्यो स्ट्रेट लाइनमा चाहिँ हैन यहाँ देखि अब फर्स्ट प्लान्ट मैले त्यसको बाद त मोटु केडी एन्ड करिया है अनि भाइले चाहिँ त्यहाँ यसको लागि प्रोटेक्सनको लागि काट्दै छ अलिक मजाले रोपाइ कडा मलिलो हातले राम्रो उस गरेर ओके दाइ ल साथीहरु यो लाइनमा चाहिँ हामीले 3 लाइन चाहिँ हैन आँप रोपिसकेको छौं हैन टन्नै छ हामीसँग 1000 वटा बिरुवा रोप्नु पर्छ यो भित्तैभरि हुन्छ बिचबिचमा पनि लगाएर हामी गर्ने छौं हैन यतातिर अब यो लाइन आँपको भयो भनेसी अब लिची ल यो लाइन लिची दिनुपर्छ अब ल हामीले 3 लाइन चाहिँ लगाइसक्यौं है अब अझै पनि छ अनि यो लिची चाहिँ है यस्तो मजाको जरा सहित छ है अब लिची त्यहाँ हामी ल्याउँदै छौं ट्याक्क तिनीले खनेको छ त्यो लाइनमा लिची ल्याउनु मोटो अब ओके तो अब पाली छ हाम्रो लिचीको है अब त्यहाँ हामी जाँदै छौं त्यसको बादमा त्यहाँ मजाले एक लाइन हुन्छ नि अलिकति डिसिप्लिन होस् रुखहरुलाई पनि भनेर चाहिँ हामीले डिसिप्लिन नै यहाँ सो गर्न आटेको छौं है जाउँ त्यहाँ अब हाले जोस हैन पराले यो खालको हैन सेफ्टी गरेर ल्याएछ अनि जोस मजा आउँछ होला यहाँ लिची चाहिँ यो खालको मजाले जाओस् के अलि गहिरो पारेर चाहिँ दामी भयो अब यो लाइनमा राम्रो छ मोटु तिमी र म फटाफट केटाहरुले चाहिँ फेरि देखो डिगिङ गरेछ केटाहरुले हैन यस ल है अझै बडा साह्रै रमाइलो कुरा हो जिंदगी में हरियाली हरियो बरियो बनाउनको लागि हैन। हो यो फ्रुट गार्डन में को आउँछ पछि यार आउँछ जल पर्न दावा पठाउनु पर्छ नि। यस्तो मलिलो माटोमा चाहिँ नि यस्तो मजाले फस्टिन्छ होला। घरको त्यस्तो माटोमा त भइरहेको हुन्छ है। यहाँ त हुनु पर्ने मजाले यदि बाख्राहरू चाहिँ आएर चाहिँ हैन खाइदिएन ओरेन भने चाहिँ होस् राम्रो हुन्छ जस्तो लाग्यो मलाई। काटा आहा कस्तो रमाइलो देखेको केटाहरू। वृक्षरोपण साथीहरू वृक्षरोपण भइरहेछ यहाँ चाहिँ हाम्रो। हामी अलरेडी हैन प्राकृतिक लभर भएर चाहिँ हामी प्राकृतिक प्रति चाहिँ धेरै ध्यान दिने गर्छौं। अनि यो एरियामा चाहिँ हामीले चाहिँ जस थुप्रै पो लाइसक्यौं है साथीहरू। ल यहाँदेखि यत्रो सबै लाइसकेको छौं। अब यहाँदेखि अगाडि बढ्दै छौं हामी है। बिरुवा पनि टन्नै र पानी पनि पर्न आँटिसक्यो हैन। पानी परेको झन् राम्रो हामीलाई बिरुवा चाहिँ मजाले जाप्छ। र यतापट्टिको डाँडाकोहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु कि बाख्राहरू ल्याउँदाखेरि यसो यतातिर पनि नजर लगाइदिनु होला हैन। यहाँ हामीले चाहिँ बिरुवाहरू टन्ने रोपेको छौं। अब खान्छ ओर्छ अरु भन्दा पनि आँप र लिचीहरुको चाहिँ खाइदिन्छ भन्ने अलिकति डर छ। यो चाहिँ ठुलो खालको अम्बक हो हैन। यो अम्बक पनि हामीले लिएको थियौं। लिची कति उब्रेको छ ए ल यता राख लिचीले। अब अर्को लाइनमा फेरि दिनुपर्ने हुन्छ। ल अम्बक अब हामी लाउँदैछौँ पल्लो पल्लो छेउमा। आऊ मोटो पनि र हामी चाहिँ सबै मिक्सअप दिएर चाहिँ हैन सबै कुराहरु चाहिँ मिलाएर भनौँ न हैन मिलाएर लाइनमा अलिकति अनुशासनपूर्वक हामीले यहाँनिर बिरुवाहरूलाई पनि लेआउट गरिरहेछौँ। यहाँनिर चाहिँ है यस्तो दामी जरा छ कसरी जाग्दैन हैन। ल लाइदे केटाहरु। तिमीले त ठुलो खालको लिची लिएर आछौ नि त फेरि मोराले। कसले तिमीले? मैले लिएर आएन दाइले न। त्यो त कहाँ अम्बक हो त लिची हो यहाँनिर छ नि त यहाँबाट। ल साथीहरु अम्बक पनि भइसक्यो है। अलि गाढा है मजाले जरा चाहिँ मजाले गाढा लगाइदियो होला नि। ठुलो खालको लिची तिमीले लिएको पनि यहाँ मजाले हुन्छ होला। के फले अम्बक लाइन लगाएको थिएँ नि। ल ठुलो ठुलो हाल्दैन ल है अम्बक फल्ने भयो। मोटु जत्रो जत्रो अम्बक फलोस् है साथीहरू यहाँ त। ल ल दामी भयो। अझै बार चाहिँ बाख्राले चाहिँ नआओस्। ल त्यत्रो रोपिसक्यौँ अझै पनि छ हैन। अब चाहिँ हामी कागतीको पालो छ। कागतीलाई चाहिँ कहाँ लगाइदिउँ मोटु? बर्डर पनि छ है एकदम ठुल्ठुलो बर्डरहरू। ल साथीहरू हामी चाहिँ प्राकृतिक लभर हो अब हैन। यहाँनिर हामीले कटहर रोप्दैछौँ। मभन्दा पनि ठुल्ठुलो फलोस् हैन। अनि मेरो सोल्टिनीहरूलाई चाहिँ म असार 15 मा ल्याइदिने छु है त। सोल्टिनीहरूको लागि हो सबैको लागि नि। कटहरको जरामा त अझै गेडागुडी छ त नि। यहाँ त खाने भए आउनु यही जरा है चेरीका मजाले खान्छ नि त। ल रोपौँ है त। यत्रो खाली जरा रोप्नु ल पाले पाले। अब यो चाहिँ मेरो प्रिय सोल्टिनीहरूको लागि हो हैन। पछि म जत्रै फल ल्याएर तपाईँ सोल्टिनी जीवहरूलाई म खुवाउँछु मस्तसँगले। अनि म जस्तै ज्याङ्गो बनाउँछु। प्रिय कटहर तिमीलाई मैले मलिलो हातले रोप्दैछु है। ऊ त्यो फर्स्ट मान्छे जस्तै मलिलो मजाको होस्। यहाँनिर चाहिँ दामी होस् है। ल कस्तो रमायो यो कटहर ठट्ट। यहाँ फेरि आँप रमायो है मजाले खान्छ। यो भिरको प्रोडक्सन हुन्छ होला यो साइडमा पनि। अब अलिकति फाड्नुपर्छ यो साइडमा। फाडेर चाहिँ दिनुपर्छ साथीहरु। हाम्रो साफसफाई जारी छ अझै पनि। यताको भागमा हामीले सबै लाइसक्यौँ। अब हाम्रो बिरुवाहरू चाहिँ 150 बिरुवा रहेको छ। अनि यहाँदेखि यति भागमा लाउने छौँ हामीले चाहिँ मजाले। यो चाहिँ के को लागि बाह्रहरू भयो? यो बाख्राहरू छिरेर नखाओस् भनेर प्रोटेक्सन है। यहाँनिर अम्बक छ है, 2 भेराइटीको अम्बक छ र यो चाहिँ ठुलो खालको फल्ने हो। अनि यहाँ खनेकोमा चाहिँ हामीले चाहिँ हल्का लगाइदिन्छौँ, बिजन हुन्छ नि त, यहाँदेखि उम्रेर चाहिँ मजाले फलोस्। बाख्रालाई प्रोटेक्सन चाहिँ यही काँडा नै ठिक हुन्छ, त्यो खालको काँटेवाल रुख चाहिँ है। किनकि बाख्रा छिर्नु पाउँदैन नि त, काँडाले घोचिहाल्छ, डर हुन्छ क्या। डरै ट्याप यतादेखि मान्छे हिँड्ने बाटो छोडिदिनुपर्छ अलिकति होइन। हामीले जस लगभग लगाइसक्यौँ, हामीले 75% चाहिँ काम गरिसकेको छौँ। 25% चाहिँ त्यहाँ सफा हुँदैछ, त्यहाँ लगाउँदैछौँ हामीले। ल भाइ चाहिँ अघि पानी पर्दै खाँदै मैले बोलाएको थिएँ है, बोलाउँदाखेरि ल है आज वृक्षरोपण छ भन्दाखेरि ल म त सक्दिनँ भन्ने थियो, तर आइपुगेछ क्या। सबसे भोलिन्टियर चाहिँ उयो अनि उसले लिएको बिरुवा है साथीहरू चाहिँ घरदेखि लरिभा पनि छ प्लास्टिकमा लहर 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 हुँदो रहेछ है। त्यो बिरुवा चाहिँ फेरि अन्तिममा रोप्न आँटेको छ हामी, अझै पनि छ त्यहाँनिर है। यो एरियामा सफा भइसकेको छ, अब यो एरियामा हामी लाउँछौँ। सरिफा पनि रोप ल तिमी। अब यहाँनिर बिचमा हामीले कागती लगाउने भन्दै म खन्ने मोटु रोप्ने कत्तिको मलिलो हात रहेछ है, कि मल छाप्रे हात छ कि भोलि नै मर्ने खालको यहाँ थाहा हुन्छ है। ल है जय भगवती वृक्षरोपणमा माता कि मजाले उम्रोस्, ठुलो होस्, पाकोस् होइन, ठुलो फलोस्। टक्क मेरो सोल्टिङलाई स्यापसँगले के भन्छ मुख बिग्रिने गरे अमिलो पिलो खुवाउने हो। यहाँ हाम्रो करिया भाइले थुप्रो ठाउँ बनाइसकेछ र एरिया चाहिँ यहीँ यतिमा कभर गर्नुपर्ने छ है। केडीले चाहिँ पुरा भार लगाइरहेको छ छेउछेउमा, बाख्रामा कस्तो बनाएर हावा चल्यो पात हल्यो माया ओरा ओरा। ए हावा चल्यो पात हल्यो माया ओरा ओरा। यत्रो यत्रो ठुलो है साथीहरू। ल जाग्छ अब यहाँ चाहिँ खोला पारी खोलावारी पिपलु र बर भने यस्तै अब बार लागिसकेको छ। यहाँनिर बाख्रा कोही आउनु पाउँदैन। ल मोटो ए बारा दिउँ ल है बाँदरहरूको फल रोपिँदैछ जङ्गलमा चाहिँ। साथीहरू यो चाहिँ अब होइन एक्सरोम्यू फ्रुट गार्डनको एन्डिङ वृक्षरोपण गर्दैछ केटाहरूले, हाम्रो सुदीप भाइ एन्ड मोटु भाइले। र अब चाहिँ हामीले लगभग सकिसक्यौँ। 1000 बिरुवा चाहिँ हामीले यहाँदेखि उहाँ परसम्म टप्प लगाइसकेको छौँ है। 4-5 भेराइटिजको छ हैन। यसपालि चाहिँ जाग्छै जाग्छ होला, किनभने यो मौसम भनेको पानी पर्ने मौसम भएर चाहिँ जाग्छ जस्तो लागिरहेछ है। हामी बाहिरबाट प्रोटेक्सन पनि दिनेछौँ, बाहिरबाट अलिक मजाले बाख्रा नछिरोस् भनेर। केडी भाइले जमर्को गरेको गरेछ, त्यसको लागि चाहिँ काँडावाला बार चाहिँ पुरै भइसकेको छ है। ल ल साथीहरू यत्रो ठुलो एरिया भयो। आमामाम ल पुरै मजाले। यो चाहिँ के गार्डन हो केटा? हो एक्सरोम्यू फ्रुट गार्डन। के अरे केटाहरू? ला जङ्गली लाइफ, हाम्रो सर्भाइभल लाइफमा चाहिँ हामीले चाहिँ यो गर्नुको मकसद चाहिँ के भने हामी सर्भाइभल लाउँदाखेरि चाहिँ यहाँ रुखहरू पनि छैन क्या, ठुल्ठुलो रुखहरू सबै अब जमानामा कसले काटेर लगिसकेको हो। त्यही कारणले गर्दाखेरि प्लेन प्लेन भएर चाहिँ यहाँनिर केही फ्रुटको प्लान्टेसन गरिदिउँ भनेर चाहिँ त्यही हामीले चाहिँ सोचविचार गरेर गरेका छौँ। यहाँनिर चाहिँ 1000 बिरुवा चाहिँ लगाइसकेको छौँ है यहाँनिर चाहिँ। ल साथीहरू यो औजारले बल्ल आराम पाएको छ। अनि हामी जाने पोजिसनमा चाहिँ हामी सक्छौ, हामी गर्छौ वृक्षरोपण। यस वृक्षरोपण साथीहरु हो। ल साथीहरु आज भने हामीले 1000 बिरुवा चाहिँ हैन 1000 बिरुवा लगाइसक्छौं हैन साथीहरु। रंगी चंगी हरियाली बनाउनको लागि हाम्रो यहाँ चाहिँ एकदम फलफुलको गार्डन होस् भनेर हैन। सो त्यही हो, आज यो भिडियो चाहिँ अब यहाँ नै हामी अन्त गर्न आडेछौं र अब हामी जानुपर्ने हुन्छ। त्यो यसरी साथ सपोर्ट दिदै गर्नु होला, यसरी माया गर्दै गर्नु होला। अब अर्को भिडियोको फेरि खोजीमा हुनेछौं है। यो चाहिँ हाम्रो अलिकति नयाँ खालको एक्टिभिटिज भयो यसपाली। सो त्यही हो। ओके, थ्याङ्क्स फर वाचिङ अस। सी यु अन नेक्स्ट ब्लग। बाइ बाइ। वृक्षरोपण गरौँ।